दर्शकबिन, नेपाल सरकारको मन्त्री परिषदको बैठक बसिरहँदा फेरि अहिले सामाजिक सञ्जालमा कुलमान घिसिङ पुनः नेपाल विद्युत प्राधिकरणको सिईओमा नियुक्त भएको भन्ने समाचार र उहाँलाई दिएका बधाईहरू यति बेला धेरै व्यक्तिहरूले सेयर पनि गरेका छन् र सामाजिक सञ्जालमा यो यति बेला भाइरल बनेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठक बसिरहेको छ र त्यो बेलामा नेपाल सरकारले पुनः फेरि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको सिईओ बनाउने र बनाएको भन्दै बधाई दिनेहरूको यहाँ लड्को छ। तर यद्यपि नेपाल सरकारले भने त्यो निर्णय भने गरिसकेको छैन। दीपकराज गिरी लेख्नुहुन्छ, आज बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई नै विद्युत प्राधिकरणको सिईओ बनाउनेमा ढुक्क छौँ र उहाँलाई हार्दिक बधाई भनेर लेखिसकेको एउटा स्ट्याटसले सबै जनताहरूको ध्यान तान्यो र त्यही अनुसार त्यहाँ शुभकामना दिनेहरूको भिड बढ्यो भनेर केही व्यक्तिहरूले पनि सामाजिक सञ्जालमा कमेन्ट गर्नुभएको छ। कतिपय व्यक्तिहरूले सम्धिकाण्ड र कुलमान घिसिङको यो समाचारलाई पनि प्रमुखताका साथ अगाडि बढाइरहनु भएको छ र नियुक्ति नभई पहिले फेसबुकमा बधाई दिनेहरूको पनि थुप्रै मात्रामा यहाँ भिड देख्न सक्छौँ र थुप्रैको फेसबुक वालमा ती कुराकानीहरू अगाडि बढिरहेका छन् कि सामाजिक सञ्जालमा कुलमान घिसिङको फोटो राखेर उहाँलाई सफल कार्यकालको शुभकामना भन्ने कुराहरू धेरैले लेख्नु भएको छ र मन्त्री परिषदको बैठकले समेत निर्णय गरेको भन्दै धेरै व्यक्तिहरूले उहाँको समर्थनमा बधाई र शुभकामना दिइरहनु भएको छ। यता ऊर्जा मन्त्री वर्तमान पुनः अनन्तले भने मन्त्री परिषदमा कुलमान घिसिङलाई पुनः नियुक्ति गर्ने अथवा अन्य कुनै विद्युत प्राधिकरणका अन्य कुनै व्यक्तिलाई सिईओमा नियुक्त गर्ने भन्ने विषय कुनै पनि एजेन्डा नभएको बताउनु भएको छ। यसो हुँदाहुँदै पनि उहाँले भन्नुभएको छ कि कुलमान घिसिङ नै हुनुहुन्छ अथवा अन्य कोही व्यक्ति हुनुहुन्छ मन्त्रालयले अझै पनि निर्णय गरेको छैन र मन्त्री परिषद बैठकमा यसको कुनै पनि एजेन्डा छैन। तर प्रधानमन्त्री स्वयंले भने आफ्नो कुरा अथवा प्रधानमन्त्रीले भने त्यो एजेन्डा ल्याउन सक्नुहुन्छ उहाँले भन्नुभएको छ। कुलमान घिसिङको बारेमा विभिन्न किसिमका चर्चाहरू यति बेला चलिरहेका छन् र मुकेश काफ्रेको पनि यति बेला चर्चा चलिरहेको छ कि नेपाल विद्युत प्राधिकरणको सिईओको बारेमा। नेपाल विद्युत प्राधिकरणका पूर्व सिईओ मुकेश काफ्रे पनि त्यही अहिले सिईओ बन्ने होडबाजीमा लाग्नु भएको छ भन्ने कुराहरू बाहिर आइसके पछाडि कुलमान घिसिङ र उहाँको फोटो राखेर सामाजिक सञ्जालमा मतविभेद भइरहेको छ र उहाँलाई अब आउने नयाँ नेतृत्व पनि कुलमान घिसिङले सम्हाल्नु पर्ने र अब आउने नयाँ कार्यकाल पनि कुलमान घिसिङले गर्ने र नेपाल विद्युत प्राधिकरणले अझ उचाइ पुर्याउने भन्ने जुन खालको मानसिकता आम नेपालीको छ त्यही अनुसार आज कुलमान घिसिङको फोटो राखेर सरकारलाई जनदबाब अनुसार यो गरिएको भन्ने बुझिएको छ। यद्यपि नेपाल सरकारले पनि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकारी सिईओमा भने नियुक्त गरेको छैन र नेपाल सरकारले छिट्टै गर्दैछ। आगामी भदौ 29 गते कुलमान घिसिङको कार्यकाल सकिँदैछ।